यो निकै नै संवेदनशील पनि र अर्थपूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरु र मानव सेवा आश्रमसँग सम्बन्धित रामजी लगायत सबै अभियन्ताहरु सबभन्दा पहिला त म तपाईहरुले आजबाट आरम्भ गर्न लागेको मेची महाकाली राष्ट्रिय उद्यानी यात्रा 2080 को पूर्ण सफलताको निम्ति मेरो तर्फबाट नेपाल सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै किसिमका कार्यक्रमहरू मध्ये यो कार्यक्रम आफ्नै विशेषता आफ्नै मौलिकता आफ्नै संवेदनशीलता सहितको कार्यक्रम छ। तपाईँहरूलाई थाहा छ हामी राजनीतिक कर्मीहरू अझ जिम्मेवारीमा भएकाहरूलाई राजनीतिकै जहिले पनि दबाब जहिले पनि तनाव जहिले पनि एक खालको चुनौतीको बिचमा रहनुपर्ने हुन्छ। आज पनि मेरो दिन त्यस्तै नै थियो छ। तपाईँहरूले अहिले देख्नुभयो यहाँ म बसिराख्दा पनि केही चितहरू आए केही कानमा कुराहरू आए तिनै राजनीतिक उतार चढाव र चुनौतीका कुराहरू आए। यस्ताको बिचमा मानव सेवा आश्रमले मानव सेवाको निम्ति असहायहरूको सेवाको निम्ति यस वर्षको चाडपर्वमा कसैले बस्नु नपरोस् सडकमा भन्ने मूल नाराको साथ जो अभियान तपाईँहरू लाँदै हुनुहुन्छ त्यहाँ आउँदा मलाई अलिकति सन्तोषको अलि तनावमुक्त भए जस्तो राजनीति मात्रै होइन समाज राजनीतिक दबाब र चुनौती मात्रै होइन समाज सेवा र धर्म कर्तव्य जिम्मेवारीको अर्को पाटो झन् पनि महत्त्वपूर्ण पाटो छ भन्ने अनुभूत गर्न अवसर मिलेको लागेको छ। यस अर्थमा पनि म अभियन्तालाई अझ मलाई मानव सेवा आश्रमको बारेमा पहिलो जानकारी उपप्रधानमन्त्री गृहमन्त्रीजीले मलाई दिनुभयो। मेरो एउटा अन्तर्क्रिय पहिला पनि मैले गरेँ र यसको महत्त्व थाहा पाएपछि सरकारको तर्फबाट नीति कार्यक्रममा र योजनामा पनि राखिएको छ र आउने दिनमा पनि अझै राखिएको तर्फबाट जिम्मेवारी लिनुपर्दछ भन्ने मैले ठानेको छु र मेरो यस अर्थमा पनि छ यहाँ देशकै असाध्यै सम्मानित आदरणीय प्रिय लोकप्रिय जे भए पनि व्यक्तित्वहरू यहाँ विविध विधाका विविध क्षेत्रका पनि जुट्नु भएको रहेछ। यो हामी सबैको निम्ति गर्वको कुरा पनि हो खुसीको कुरा पनि हो। नेपालमा मानव सेवाको निम्ति सामाजिक सेवाको निम्ति समर्पित भएर लाग्ने एउटा सङ्कल्पको साथ लाग्ने निस्वार्थ रूपले लाग्ने व्यक्तित्वहरूको कमी छैन। नेपालमा खडेरी परिसकेको छैन भन्ने कुरा तपाईँहरूले स्थापित गर्नुभएको छ। यस अर्थमा पनि म बधाई भन्न चाहन्छु शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो यात्रा पूर्ण रूपले सफल होस् र तपाईँहरूले जे लक्ष्य तोक्नु भएको छ त्यो लक्ष्यमा तपाईँहरूलाई पूर्ण सफलता प्राप्त होस् भन्ने शुभकामना सहित मेरो दुई शब्द अहिले धन्यवाद।